प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। संक्रमण तीव्र बनेपछि भोलिदेखि बाँके बन्द। भक्तपुरमा अस्पतालले नै दिएन कोरोना संक्रमितको उपचारमा चासो। कर्णालीमा स्वास्थ्य पूर्वाधारले नै थेग्नै नसक्ने संक्रमित थपिए। आइसियु र भेन्टिलेटर र अक्सिजनकै अभाव। लुम्बिनी प्रदेशमा पनि कोरोना संक्रमण भयावह बन्दै। रोकथाममा प्रदेश सरकार मौन। र कोरोना भाइरसको हटस्पट बन्दै वीरगञ्ज। कोरोनाका बिरामीहरूको उपचार अरू बिरामीसँगै एउटै अस्पतालमा। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक बारपाकमा भूकम्प स्मृति पार्क 6 वर्ष लाग्दा पनि अलपत्र परेको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। कोरोनाको नयाँ लहरबाट नेपालमा संक्रमित हुनेको संख्या एकै दिन 3000 नाघेको छ। 24 घण्टामा 3032 जनामा संक्रमण पुष्टि भएको छ भने 28 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकाभित्र मात्रै 1494 जना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 1132, ललितपुरमा 270 र भक्तपुरमा 96 जना थपिएका हुन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमणका कारण हुने मृत्यु दर 1.1% छ। अर्थात् 100 जना संक्रमित हुँदा 1 जनाको मृत्यु भइरहेको छ। भारतमा यो दर 1.2% छ भने पाकिस्तानमा 2.1 छ। सार्क मुलुकमध्ये अफगानिस्तानमा सबैभन्दा धेरै 4.4 र भुटानमा सबैभन्दा कम 0.1% छ। देशभर संक्रमित मध्ये सबैभन्दा धेरै 20 देखि 39 वर्ष उमेर समूहका छन्। यसैबीच नेपाल बाहिर पनि कोरोनाका कारण 23 नेपालीको ज्यान गएको छ। भारतमा मात्रै बितेको एक सातामा 20 नेपालीको मृत्यु भएको गैर आवासीय नेपाली सङ्घले जनाएको छ। अहिलेकै गतिमा कोरोना बढ्दै गए अस्पतालहरूमा बिरामी राख्ने ठाउँ नहुने भन्दै स्वास्थ्य मन्त्रालयले सतर्कता अपनाउन चेतावनी दिएको छ। मन्त्रालयले नेपालको बाटो हुँदै तेस्रो मुलुक जान आउने विदेशीहरूको PCR परीक्षण नगर्न पनि प्रयोगशालाहरूलाई निर्देशन दिएको छ। संक्रमणको गति बढिरहेका बेला काठमाडौँ उपत्यकाका जिल्ला प्रशासन कार्यालयहरूले अत्यावश्यक बाहेक सबै सेवा एक साताका लागि बन्द गरेका छन्। काठमाडौँ उपत्यकाभित्र सवारी साधनमा जोर बिजोर लगाउने विषयमा पनि छलफल भइरहेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताएका छन्। अब अर्को प्रसङ्ग। बाँकेमा कोरोना संक्रमण तीव्र भएपछि सोमबार रातिबाट लागू हुने गरी एक साताका लागि निषेधाज्ञा जारी गरिएको छ। यसअघि नेपालगञ्ज र कोहलपुरमा लकडाउन गरेको प्रशासनले अवस्था नियन्त्रणमा नआएपछि पुरै जिल्लामा एक साताका लागि निषेधाज्ञा जारी गरेको हो। संक्रमणको चक्र तोड्न गरिएको निषेधाज्ञाका क्रममा अत्यावश्यक काममा बाहेक घर बाहिर निस्कन नपाइने प्रशासनको सूचनामा उल्लेख छ। कोरोना संक्रमणकै कारण बाँकेमा पछिल्ला केही घण्टामा 5 जनाको मृत्यु भएको छ। यता मकवानपुरमा आइतबारबाट सवारी साधन जोर बिजोर प्रणालीमा चल्न थालेका छन्। कोरोना भाइरस संक्रमित बढ्दै गएकाले मकवानपुरभित्र चल्ने सवारीमा जोर बिजोर प्रणाली लागू गरिएको हो। सवारी साधनको चाप घटाउन वैशाख 12 गतेदेखि निजी सवारी साधन, अटो, ई-रिक्सा, म्याजिक र टेम्पो जोर बेजोर प्रणालीमा सञ्चालन गर्ने निर्णय गरेको हो। साथै वैशाख मसान्तसम्म पार्टी प्यालेस, शैक्षिक संस्था र पार्क पनि बन्द गर्ने निर्णय भएको छ। यसैगरी धनकुटाको इन्स्टिट्युट अफ हेल्थ साइन्समा अध्ययनरत 9 जना छात्र छात्रामा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि वैशाख 17 गतेसम्मका लागि धनकुटा नगरपालिकाभित्रका सबै विद्यालयमा पठन पाठन बन्द गरिएको छ। यता मध्यपुर ठिमी नगरपालिकाले सञ्चालन गरिरहेको कोरिया मैत्री अस्पतालले कोरोना संक्रमितको उपचारमा चासो दिएको छैन। मध्यपुर ठिमी नगरपालिकाले कोरोनाको पहिलो लहर सुरु हुँदा कोरिया मैत्री अस्पतालमा 3 करोड 50 लाख रुपियाँ खर्च गरेर 11 शय्याको भेन्टिलेटर सहित आइसियु कक्ष सञ्चालनमा ल्याएको थियो। अस्पतालले कोरोनाको पहिलो लहरको समयमा 102 जना सक्रिय संक्रमितको उपचार गरेको थियो। तर अहिले भने नमुना परीक्षण मात्र गर्दै आएको छ। अस्पतालले गम्भीर प्रकृतिका बिरामीलाई काठमाडौँ र पाटन अस्पताल रिफर गर्ने र सक्रिय संक्रमितलाई होम आइसोलेसनमा बस्न सुझाव दिँदै आएको छ।
अब कोरोना सम्बन्धी नै अर्को प्रसङ्ग। गएको वर्ष कोरोना भाइरसको हटस्पट बनेको वीरगञ्ज फेरि दोस्रो लहरको कोरोना भाइरसको पनि हटस्पट बन्दै गएको छ। संक्रमितको व्यवस्थापनमा सरकारको तयारी फितलो भए पनि वीरगञ्जका संक्रमितहरू भने अहिले पहिलेको जस्तो भयभीत नभई भयमुक्त वातावरणमा उपचार पाइरहेका छन्। कोरोना भाइरस संक्रमणको दोस्रो लहर सुरु भएपछि वीरगञ्ज स्थित नारायणी अस्पतालले व्यवस्था गरेको आइसोलेसनमा अहिले झण्डै 30 जना भाइरसका बिरामी भर्ना भएका छन्। अस्पतालमा उपचार गराइरहेका मध्ये केहीमा जटिल खालको निमोनियाको समस्या देखिए पनि अधिकांशको अवस्था भने सामान्य छ। गएको वर्ष भय र त्रासको वातावरण देखिएको वीरगञ्जमा अहिले संक्रमितहरू सहज वातावरणमा उपचार पाइरहेका छन्। गएको वर्ष परिवारमा 1 जना संक्रमित भएपछि पुरै परिवार र सम्पर्कमा रहेकालाई क्वारेन्टिनमा राख्ने गरिएको वीरगञ्जमा यस वर्ष संक्रमित भर्ना भएको आइसियु कक्ष बाहिर आफन्तहरू बसेर स्वास्थ्य सावधानी अपनाउँदै बिरामीलाई चाहिने आवश्यक सेवा गर्न पाएका छन्। खाना ल्याउने, खुवाउने, के खानुहुन्छ, राम्रोसँग खानु, बेलामा कपडा फेर्दिनु, होइन दिउँसो पुज्दिनु, अलिकति हिलाइदिनु, अलिकति रिक्स त हो। रिक्सै लिएर यो तपाईँको अहिलेसम्म यो मान्नुहुन्छ भने त्यो मुक्त भइरहेछ। सरकारले दोस्रो लहरको कोरोना भाइरसको भेरिएन्ट कडा खाले भएको भनिरहँदा वीरगञ्जमा अहिले कोरोना भाइरस संक्रमितका लागि छुट्टै अस्पताल वा आइसोलेसनको व्यवस्था गरिएको छैन। जेनरल बिरामी र भाइरसका संक्रमितहरू अहिले एउटै अस्पतालमा उपचार पाइरहेका छन्। अगर पेसेन्ट बढ्दै गयो भने त्यति बेला चाहिँ हामीलाई अलिकति म्यान पावरको अभाव हुन सक्छ, बेडको अभाव हुन सक्छ। सरकारको सम्पूर्ण शक्ति भाइरसको व्यवस्थापनमै केन्द्रित हुँदा पनि संक्रमित भर्ना भएको वार्डमा गएको वर्ष चिकित्सक र पारामेडिक्सको कमजोर उपस्थिति देखिएको वीरगञ्जमा अहिले अस्पतालमा भएकै जनशक्तिको सदुपयोग गर्दै चिकित्सकहरू भयमुक्त भएर संक्रमितको उपचारमा खटेका छन्। पहिला पनि ट्रिटमेन्टको प्रोटोकल त्यही थियो, अहिले पनि ट्रिटमेन्टको प्रोटोकल सेम छ। अब अहिले हामी भिजिटरले एउटा यो प्रकारले भित्र जान दिइरहेछौँ। त्यो भिजिटर एउटा एटलिस्ट भित्र गयो भने केयर आफ्नो बिरामीको खाना भयो जे भयो राम्ररी दिन्छ। खानाहरू टाइममा खायो भने इम्युनिटी पावर पनि स्ट्रङ हुन्छ, बिरामीसँग लड्ने क्षमता बढ्छ। त्यो कारणले एउटा बिरामीको एउटा भिजिटर हामीले भित्र ल्याउँछौँ। कोरोना भाइरसको नयाँ भेरिएन्ट कडा खाले भनिए पनि संक्रमितको व्यवस्थापनमा सरकारको तयारी भने झन धेरै फितलो देखिएको छ। तर संक्रमितका आफन्त र चिकित्सकले संक्रमितसँग गर्ने व्यवहार मात्रको परिवर्तनले पनि वीरगञ्जका भाइरसका बिरामी भयमुक्त वातावरणमा सहज उपचार पाइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। प्रदेश विशेष presented by Asian Paints। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। दोस्रो लहरको कोरोना संक्रमण दर तीव्र भइरहेकै बेला कर्णालीको स्वास्थ्य पूर्वाधारले थेग्न नसक्ने देखिएको छ। प्रदेशमा आइसियु, भेन्टिलेटर र अक्सिजन जस्ता अति आवश्यक पूर्वाधारको अभाव छ। उपचार सामग्री, उपकरण र जनशक्ति अभावले स्थिति बिग्रदै जानेमा चिकित्सकको चिन्ता छ। कर्णालीमा दोस्रो लहरको कोरोना संक्रमण समुदाय स्तरमै फैलिसकेको छ। पीसीआर परीक्षण गराउने 80% भन्दा बढीमा अहिले संक्रमण पुष्टि भइरहेको छ। प्रतिदिन तीव्र बन्दै गइरहेको संक्रमण दर नियन्त्रणमा चुनौती पनि थपिँदै गइरहेको छ। लक्षण सहितका बिरामी धेरै छन्। गम्भीर खालका संक्रमितको अनुपात पनि तीव्र देखिँदै जान थालेकाले स्रोत साधन अभाव हुने चिकित्सकको भनाइ छ। जति बिरामीहरू अस्पतालमा भर्ना हुन्छन् सबैलाई अक्सिजनै चाहिएको छ। त्यो भावनाले कमसेकम 24 घण्टामा अहिलेको अवस्थामा पनि हामीलाई 40 देखि 45 वटा सिलिन्डर 24 घण्टामा प्रयोग चाहिँ गर्ने पर्ने अवस्था चाहिँ छ। त्यो भावनाले हामी जस्तो अलिकति दुर्गममा भएका अस्पतालहरू लाई चाहिँ नि यो म्यानेज गर्न अलि चाहिँ गाह्रो भइरहेको छ। अक्सिजन दिन नसकेर बिरामीलाई चाहिँ रिफर गर्नु परेको, 2-3 जना बिरामीलाई चाहिँ रिफर गर्नु परेको पनि अवस्था छ। एक प्रकारले सन्तासको वातावरण बनेको छ। दोस्रो लहरको संक्रमण देखिएका अधिकांश संक्रमितको उपचारमा अक्सिजन आवश्यक परिरहेको छ। बढ्दै गइरहेको संक्रमण दर अनुसार अक्सिजन र भेन्टिलेटर विस्तार गरिएको छैन। आफ्नै अक्सिजन प्लान्ट रहेको जुम्ला र प्रदेश अस्पतालमा सामान्य अवस्थाको आवश्यकता पूर्तिका लागि चाहिने जतिकै मात्र अक्सिजन उत्पादन भइरहेको छ। अहिले कम्तीमा दैनिक 50 सिलिन्डर खपत भइरहेको छ भने जो 40 बिरामीका लागि मात्रै छ। प्रदेशका निजी र सरकारी अस्पताल गरी 72 आइसियु र 34 वटा भेन्टिलेटर जडान गरिएको छ।
प्रदेश सरकारले चालु आर्थिक वर्षमा कोभिड व्यवस्थापनकै लागि 88 करोड रुपैयाँ विनियोजन गरे पनि पूर्वाधार भने तयार हुन सकेन, जसले दोस्रो लहरको संक्रमण रोकथाम तथा नियन्त्रण सहज देखिएको छैन। अहिलेकै गतिमा संक्रमण फैलियो देखियो र परीक्षणमा त्यसरी भेटियो भने र जसरी अहिले गम्भीर प्रकृतिका बिरामीहरू भेटिएका छन् त्यही अनुसार बढ्यो भने हाम्रो अहिलेको क्षमताले चाहिँ धान्न सक्ने स्थिति छैन, केही विकल्प चाहिँ सोच्नुपर्छ। कर्णालीमा सुर्खेत, दैलेख, जुम्ला र रुकुम पश्चिममा गरी 4वटा कोरोना विशेष अस्पताल तोकिएको छ। पीसीआर परीक्षण र उपचार भने सुर्खेत र जुम्लामा मात्रै भइरहेको छ। प्रदेशभरि होम आइसोलेसन र अस्पतालमा गरी 411 जना संक्रमित छन्। जिल्ला अस्पतालको अवस्था समेत कमजोर हुँदा संक्रमितको उपचारमा समस्या भइरहेको छ। स्थानीय र प्रदेश सरकारले आवश्यक जनशक्तिको व्यवस्थापन गरी स्रोत, साधन र पूर्वाधार निर्माण गर्नतर्फ ध्यान नदिए स्थिति झनै बिग्रने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ सल्यान सहकर्मी सरिता चलाउने, कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत। लुम्बिनी प्रदेशका तराईका जिल्लामा कोरोना भाइरसको संक्रमणले त्राहिमामको अवस्था सिर्जना गरेको छ। संक्रमणको संख्या, मृत्युको दर हरेक दिन बढ्दो छ। रोकथाममा स्थानीय तहहरूले पहल गरे पनि प्रदेश सरकारले कुनै तत्परता देखाएको छैन। संकल्प, समर्पण र संयोजनको परिणाम भन्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा उद्घाटन सत्रमा सम्बोधन गर्दै गरेको फोटो सामाजिक सञ्जालमा सेयर गरेका छन्। हो, यस्तै संकल्प, समर्पण र संयोजन मिले सबै क्षेत्रको परिणाम राम्रो आउँछ। लुम्बिनी प्रदेशका तराईका जिल्लामा अहिले कोरोना भाइरसको दोस्रो लहरको भयावह अवस्था छ। भाइरसका बिरामीका लागि छुट्याइएका अस्पताल बिरामीले भरिभराउँछन्। संक्रमितको मृत्यु दर बढिरहेको छ। यस्तो अवस्थामा प्रदेशका मुख्यमन्त्री प्रदेशको समस्यामा भन्दा राष्ट्रिय राजनीतिमा बढी सक्रिय छन्। बढिरहेको संक्रमण रोक्न मुख्यमन्त्रीले न कुनै संकल्प गरेका छन्, न कुनै समर्पण छ, न त कुनै संयोजन मिलाएका छन्। भारतबाट आएका तर नेपालका कहाँका बासिन्दा हुन्, त्यो सम्बन्धित ठेगाना रहेको पालिकाहरूसित सम्पर्क गरेर सोझै त्यो पालिकामा पठाउने र त्यो पालिकाले उहाँहरूको यथोचित स्याहार सुसार गर्ने, थप औषधि उपचार आवश्यक परेको अवस्थामा हामीले कोभिड नियन्त्रण गर्ने हिसाबले सञ्चालित गरेका अस्पतालहरूमा बोलाउने गरी हामीले प्र्याक्टिस गरेका थियौँ। त्यही प्र्याक्टिसलाई जाने गरी हामीले आज नीति तय गऱ्यौँ। लुम्बिनी प्रदेशका बाँके, बर्दिया, दाङ, कपिलवस्तु, रूपन्देही र नवलपरासी जिल्लाको भारतसँग सीमा जोडिएको छ। भारतमा भाइरसको संक्रमण बढ्दै गएपछि मुख्य 6वटा नाकामा हेल्थ डेस्क राखिएको छ। हेल्थ डेस्कमा चिकित्सक सहित अन्य स्वास्थ्यकर्मीको अभाव रहेकाले परीक्षण दायरा बढ्न सकेको छैन। स्थानीय तहले मुख्य नाकाहरूमा हेल्थ डेस्कको व्यवस्था गरे पनि प्रदेश र सङ्घीय सरकारले समन्वय नगरेको उनीहरूको गुनासो छ। अब मेन मुख्य त अब जनशक्तिको अभाव पनि भनिहालेँ होइन। पहिला 1 जना ल्याब मात्रै हुनुहुन्थ्यो, अब आजबाट अब 2 जना ल्याब भई हुनुहुन्छ होइन। 2 जना ल्याबले पनि अब 6 देखि 10 बजेसम्म काम गर्दा कति के हुन्छ होइन, अथवा पिक आवरमा काम गर्दा अब यो बुझिसक्नु भएको छ। दुई देशबीच आवागमनको सङ्ख्या बढे पनि त्यसलाई व्यवस्थित गर्न वा आवाजावतमा रोक लगाउन कसैले पहल गरेको छैन। स्वयं नागरिकले पनि जनस्वास्थ्यका कुनै सावधानी अपनाएका छैनन्। भारतबाट आएका नेपाली तथा भारतीय नागरिक स्वास्थ्य परीक्षण बिनै नेपाल प्रवेश गरिरहेका छन्। परीक्षण गरेर भाइरस पोजिटिभ आएकालाई राख्ने कुनै व्यवस्था नभएकाले गन्तव्यतिर जाने गरेका छन्। दक्षिणी सीमानाकाहरूमा गरिएको लापरवाहीले लुम्बिनी प्रदेश सँगसँगै मुलुकले नै ठुलो क्षति बेहोर्नुपर्ने अवस्था देखिएको छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल र स्वस्तिक श्रेष्ठका साथ भुवन पाण्डे, बेलैयानाका, रूपन्देही। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। 2072 वैशाख 12 गतेको भूकम्पको केन्द्र बनेपछि बारपाक घुम्न आउनेहरूका लागि अहिले नयाँ गन्तव्य बनेको छ। तर केन्द्रबिन्दु बारपाकमा सरकारले निर्माण थालेको स्तम्भ सहितको भूकम्प स्मृति पार्क 6 वर्ष लाग्दा पनि अलपत्र नै छ। यसरी 2072 वैशाख 12 मा गएको भूकम्पको केन्द्रबिन्दु बारपाकमा मात्र 1365 निजी घर भत्किएकोमा अहिलेसम्म 1295 घर बनिसकेका छन्। तर त्यही भूकम्पको सम्झनामा सरकारले बनाउन थालेको स्तम्भ सहितको स्मृति पार्क अहिलेसम्म नबन्दा केन्द्रबिन्दु हेर्न आउनेहरू बारपाकमा पुनर्निर्माण भएको आधुनिक घर हेरेर
फर्किने गरेका छन्। यस्तै भूकम्पले केही तसनस भएको होला भनेर हेर्न आएको, तर त्यस्तो केही पनि देखेन। यहाँनिर केन्द्रबिन्दु नै होइन जस्तो लाग्यो। भूकम्प गएको 1 वर्षपछि 2073 वैशाख 12 मा राष्ट्रपति विद्यादेवी भण्डारीले बारपाक पुगेर स्तम्भ सहितको स्मृति पार्कको शिलान्यास गरेकी थिइन्। तर घर, विद्यालय, स्वास्थ्य चौकी लगायतका संरचनाको पुनर्निर्माण भइसक्दा पनि शिलान्यास भएको 5 वर्षसम्म भूकम्प स्मृति पार्क नबनेको भन्दै स्थानीय बासिन्दाले गुनासो गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट जुन स्मृति पार्कको चाहिँ शिलान्यास गराउनु भयो, त्यो अहिलेसम्म अब निर्माणकै क्रममा मात्रै छ। 6 वर्ष यतिका 6 वर्ष भइसक्दाखेरि यो 4 वर्षको दौरानमा चाहिँ त्यो सम्पन्न हुनुपर्ने हो। भूकम्पबाट प्रभावित 14 जिल्लाको प्रतिबिम्ब स्वरूप 14वटै खम्बा, भुइँमा मण्डला, भित्तामा भूकम्पमा ज्यान गुमाउनेको नामावली र स्तम्भको छानामाथि ग्लोबमा भूकम्प गएको मिति र समय राख्ने गरी स्मृति पार्कको डिजाइन गरिएको छ। कुल 13 करोड रुपियाँको लागतमा बनिरहेको स्तम्भसहितको उक्त भूकम्प स्मृति पार्कको निर्माणमा भौगोलिक अध्ययन, भौगोलिक विकटता र 1 वर्ष अघिको लकडाउन लगायतका कारणले ढिलाइ भएको बहाना बनाइएको छ। 2072 वैशाख 12 गतेको भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाकमा निजी आवास पुनर्निर्माणको काम लगभग सकिएको छ। तर भूकम्पकै स्मृतिमा 5 वर्ष अघि निर्माण थालिएको भूकम्प स्मृति पार्क भने यसरी अल्पत्र छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, बारपाक, गोर्खा। प्रदेश विशेष साझाका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष